कांग्रेस महाधिवेशन भृकुटी मण्डप र राष्ट्रिय सभागृहमा मतदान केन्द्र स्वास्थ्य परीक्षणको गलत रिपोर्ट दिने क्लिनिक र डाक्टरलाई 6 लाख जरिवाना। गगन थापाको कटाक्ष, कांग्रेसमा बाले बनाएको सिस्टमको अर्थ छैन, जब पार्टी प्यालेसमा बिहे भोजको मासु गनायो। यसबारे पुरै जानकारी। कांग्रेसमा उम्मेद्वारको नामावली प्रकाशन। आज 8 बजेदेखि मतदान हुने। मङ्सिरमै शिक्षक सेवा आयोगको विज्ञापन खोल्ने तयारी। एमाले बनायो 25 सदस्यीय स्थायी कमिटी बैठक। भरपर्दो आधार भए रिजित क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिन्छौ भन्दै ऊर्जा मन्त्रीको भनाई। 19,65,000 डोज मोडर्ना खोप काठमाडौँ आइपुग्यो। शेरबहादुर देउवालाई शेखरको काउन्टर। पार्टीको नेतृत्व परिवर्तन हुन्छ, गठबन्धन अझ दरिलो बनाउँदैछौँ। उच्च मनोबलका साथ पार्टीलाई चुनावमा लैजान्छु भन्दै शेरबहादुर देउवाले भने। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ भन्छन् व्यक्तिगत निर्णय लिनु गलत। सिटोलाले मागे शेरबहादुर देउवाका लागि भोट। पछिल्लो 24 घण्टामा नेपालमा थप 254 जनामा कोरोना संक्रमण पुष्टि। 234 जना निको। संसद बैठककी सबै सांसदहरूको कोरोना परीक्षण हुने। तीतोपत्र साम्राज्यको विकसित रूप। पुँजीवादको लगानी पुँजीमै हुनु दुःखद भन्दै प्रचण्डको भनाई। नेपाली एयरलाइन्सले 3 महिनामा 69,000 यात्रुलाई सेवा दियो। अमेरिकामा आधी आउँदा 70 भन्दा बढीको मृत्यु। एमाले प्रचार प्रमुख पृथ्वी सुब्बा गुरुङ, स्कुल विभागीय प्रमुख प्रदीप गेवाली, योगेश भट्टराईको प्रस्ताव। भीम रावललाई स्थायी कमिटी सदस्य बनाऊ। चुनाव हारे प्रधानमन्त्रीबाट हटाउँछन्, मलाई जिताउनुस् भन्दै शेरबहादुर देउवाले भने। आफ्नो चुनावमा एमालेको जित सुनिश्चित छ भन्दै भीम रावलको धारणा। शेयर बजारमा पहिरो बजार 89 अङ्कले घट्यो। सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि। एमाले तोक्यो 7 प्रदेशमा आफ्ना इन्चार्ज। मुद्दा सुनाइ नहुँदा लोकसेवाले 1500 जनाको नतिजा निकाल्न सकेन। कर्मचारी भर्ना र पदपूर्ति ठप्प भयो। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने सदाको चाहिँ तपाईँहरूमा आजका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईँहरूले यो भिडियोलाई एउटा अवश्य लाइक गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसैगरी कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिकी हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। कांग्रेसमा बाले बनाएको लिस्टको अर्थ छैन भन्दै गगन थापाले गरेको कटाक्षको प्रसङ्गबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीका उम्मेद्वार गगन कुमार थापाले आफ्नो पार्टीमा बाको लिस्टको कुनै अर्थ नहुने बताएका छन्। शेखर कोइराला प्यानलले आइतबार गरेको पत्रकार सम्मेलनमा महामन्त्रीका थापा उम्मेद्वारले भनेका छन् एमालेको महासचिवमा महाधिवेशन प्रतिनिधिहरू नारायणी किनारबाट होटल हेरेर बाले कुन लिस्ट ल्याउनुहुन्छ भनेर पर्खेर बसेका देखिन्थे, तर कांग्रेसमा त्यस्तो छैन भन्दै उहाँले बताउनु भएको हो। उहाँले अगाडि बताउनु भएको छ यहाँ कुनै बा शेरबहादुर देउवाले बनाएको लिस्टको अर्थ छैन, महाधिवेशन प्रतिनिधिले नै मतदान गरेर नेतृत्व छान्छन् भन्दै गगन थापाले बताउनु भएको हो। नेपाली कांग्रेसले 14औं महाधिवेशनमा पदाधिकारी र केन्द्रीय सदस्य पदका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। निर्वाचन समितिले राष्ट्रिय सभागृहमा उम्मेद्वारको अन्तिम नामावली टाँसेको छ, जसअनुसार सभापतिमा 5, 2 जना उपसभापतिका लागि 7, 2 जना महामन्त्री पदका लागि 6 र 8 जना, सहमहामन्त्रीका लागि 19 जनाको उम्मेद्वार परेको छ। सभापतिमा उम्मेद्वार दिएका युवराज न्यौपाने र सहमहामन्त्री उम्मेद्वारी दिएका सुरेन्द्र चौधरीले आइतबार उम्मेद्वारी दर्ता गराएका थिए। शनिबार नयाँ केन्द्रीय समितिको पदाधिकारी र केन्द्रीय सदस्यको गरी 134 पदका लागि 158 जनाले मनोनयन दर्ता गराएका थिए भने तीमध्ये पदाधिकारीमा उम्मेद्वारी दिएका 2 जना र केन्द्रीय सदस्यमा उम्मेद्वारी दिएका 52 जनाले मनोनयन दर्ता फिर्ता लिएका थिए। प्रदेश 2 बाट केन्द्रीय सदस्यमा रमेश रिजाल र आनन्द प्रसाद ढुङ्गाना भने निर्विरोध रहेका छन्। नयाँ नेतृत्व चयनका लागि आज बिहान 8 बजेदेखि राष्ट्रिय सभागृहमा मतदान हुने बताइएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले स्थायी कमिटी र पोलिट ब्युरो गठनप्रति असन्तुष्टि जनाएका छन्। केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले नाम प्रस्ताव गरेपछि उनले असन्तुष्टि जनाएका हुन्। मापदण्ड नबनाएको र व्यक्तिगत निर्णय गर्दा 2-3 कार्यकाल काम गरेका नेताहरू समेत पोलिट ब्युरोमा छुटेका भन्दै गुरुङले भनेका छन् हामी कसरी लिडरसिपको विकास गर्छौं भन्ने कुरा मुख्य हो। एउटा मापदण्ड बनाएनौं भने यस्तै हुन्छ। व्यक्तिगत रूपमा निर्णय लिनु गलत भएको भन्दै उनले सामूहिक निर्णय प्रणालीमा जानुपर्ने जोड दिएका छन्। शनिबार सुरु भएको एमाले केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 44 जनालाई केन्द्रीय कमिटीमा मनोनयनको प्रस्ताव गरेका छन् भने त्यस्तै उनले पोलिट ब्युरो र स्थायी कमिटीमा पनि नेताहरूको नाम प्रस्ताव गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 254 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 6268 जनाको पीसीआर परीक्षण गर्दा 242 जना र 2414 जनाको एन्टिजेन परीक्षण गर्दा 12 जना गरी 254 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 234 जना संक्रमण मुक्त भएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,20,004 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,000
6,554 पुगेको छ भने 8,06,778 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,890 जना रहेका छन्, जसमध्ये 5,601 जना होम आइसोलेसनमा रहेका छन् भने 289 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 118 जनाको आइसियु र 34 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 4 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 30 जना कोरोना संक्रमित थपिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुँजी बजारमा भइरहेको लगानी गलत भएको टिप्पणी गरेका छन्। पुँजीको लगानी उत्पादनमूलक उद्योगहरूमा हुनुपर्नेमा पुँजीको लगानी अन्यत्र भएको बताएका छन्। शेयर लगानीकर्ताहरूले पुँजी बजार विरोधलाई नोटभुट अभियानको घोषणा गरेको भोलिपल्टै प्रचण्डको यस्तो अभिव्यक्ति आएपछि यसलाई चासोको साथ हेरिएको छ। 90 को दशकपछि समाजवादी भनिएका देशहरू गर्ल्याम गुर्लुम ढलेपछि पुँजीपतिहरूले अब कम्युनिज्म सकियो र पुँजीवादको विषय भएको भनेर टिप्पणी गरेको भन्दै उनले भनेका छन्, विचारको मृत्यु भइसक्यो, अब त सब चिज बजार नै हो, पुँजी नै हो भनेर गरेको तपाईँ हामीले नै हो नि भन्दै उहाँले बताउनु भएको हो। माओवादी केन्द्रको प्रदेश अधिवेशनको संयुक्त रूपमा उद्घाटन गर्दै शनिबार प्रचण्डले पुँजीको लगानी पुँजीमै हुनु दुःखद भएको बताएका छन् र आफूले निर्णय सुनाएको नभए अध्ययन र अनुसन्धान गर्न प्रस्ताव गरिएको भन्दै प्रस्तुत भएका प्रचण्डले संशोधन र पुँजीवाद पनि भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादमा जोडिएर आएको समेत बताउनु भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले भीम रावलाई स्थायी कमिटी सदस्य मनोनित गर्न माग गरेका छन्। भक्तपुरमा जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी ओलीले 44 जना केन्द्रीय सदस्य मनोनित गर्ने प्रस्ताव गरेका छन् भने त्यसमा अध्यक्षमा पराजित भीम रावलको नाम नभएको बताइएको छ। बैठकमा सचिव भट्टराईले रावललाई केन्द्रीय सदस्य बनाएर स्थायी कमिटीमा राख्न माग गरेका छन् र उनले वरिष्ठता नयाँ पुस्ता र समावेशी हुने गरी पोलिट ब्युरो मापदण्ड बनाउन समेत आग्रह गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू सभापतिमा पराजित भए सरकारबाट हटाउँछन् भन्दै जिताउन आग्रह गरेका छन्। आइतबार महाधिवेशन प्रतिनिधिहरूको एक शुभकामना आदान प्रदान कार्यक्रममा उनले पार्टी सभापति नजित्नेले के देश चलाउँछ भन्छ, के प्रधानमन्त्री बन्न सक्छ भन्ने प्रश्न उठेको भन्दै आफूलाई जिताउन आग्रह गरेका हुन्। अहिले पार्टी सभापति हारेको खण्डमा शेरबहादुरको नैतिकताले प्रधानमन्त्री बस्न नै पाइँदैन भनेर हल्ला गर्नेवाला छन् सबैले, त्यसैले महाधिवेशनमा सभापति जित्नु पनि आवश्यक रहेको छ। पार्टी सभापति जितेन भने पार्टी सभापति नजित्नेले के देश चलाउँछ भन्छ, के प्रधानमन्त्री बन्न सक्छ भन्ने प्रश्न छ भन्दै उनले बताएका छन्। आफू सभापतिमा निर्वाचित नभए प्रधानमन्त्रीबाट हटाउने पनि उनले बताएका छन् भने मैले पार्टी सभापति जित्नु आवश्यक छ, नभए भोलिपल्टै शेरबहादुर त हार्यो, हार्नेले के देश बनाउँछ भनेर प्रधानमन्त्रीबाट हटाउने छन्, प्रधानमन्त्रीबाट हटेपछि के अवस्था हुन्छ थाहा छ भन्दै उनले प्रश्न पनि गरेका छन्। शेरबहादुर देउवाले आफूलाई महाधिवेशनमा जिताई सबैको माग पूरा गर्ने र नेपाली कांग्रेसलाई कुनै पनि व्यक्तिको नभई सबैको पार्टी बनाउने प्रतिबद्धता समेत जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा प्रजातन्त्र भए मात्रै आफ्ना अधिकारको लागि लड्न सकिने भन्दै प्रजातन्त्र बिनाको देश कल्पना पनि गर्न नसकिने बताउनु भएको छ। नेकपा एमालेका नेता भीम रावले आगामी निर्वाचनमा देशैभर एमालेले जित्ने दावी गरेका छन्। गृह जिल्ला अछामको मल्ली गाउँपालिकामा आइतबार अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। एमालेको देशैभर राम्रो जनमत छ, आगामी निर्वाचनमा पनि नेकपा एमालेको जित सुनिश्चित छ। उनले ठुक्वा गरे अब हामीले पार्टीसँगै देश निर्माणमा समेत निरन्तरता दिनुपर्छ। यस्तै अर्को सन्दर्भमा उनले आफू राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको पक्षमा आवाज उठाउँदै आएको र त्यो आवाज निरन्तर रहने बताएका छन्। महाधिवेशनमा हारे पनि त्यो आवाजबाट आफू विचलित नभएको उनले दावी गरेका छन् भने यस्तै उनले आफूले पार्टी मिलाउन 10 विदेश सहमतिको खाका तयार गरेको, त्यसको कार्यान्वयनका लागि अन्तिम अवस्थासम्म लडेको समेत बताएका छन्। तर शीर्ष नेताहरूकै कारण पार्टी फुटको अवस्थामा आएको उनले बताएका छन्। राहुलले आगामी दिनमा पनि पार्टीमा सकारात्मक तवरले र जनतामा साथ रहेर काम गर्ने प्रतिबद्धता समेत जाहेर गरेका छन्। नेकपा एमाले 7वटा प्रदेशमा आफ्नो इन्चार्ज तोकेको छ। भक्तपुरमा जारी एमाले केन्द्रीय कमिटी बैठकले आइतबार 7 प्रदेशमा इन्चार्जको जिम्मेवारी बाँडफाँड गरेको हो। एमाले प्रदेश 1 मा देवराज घिमिरे, प्रदेश 2 मा रघुवीर महासेठ, बागमतीमा काशीनाथ अधिकारी तथा गण्डकीमा पद्या अर्याललाई प्रदेश इन्चार्जको जिम्मेवारी दिएको छ। यस्तै लुम्बिनीमा छविलाल विश्वकर्मा, कर्णालीमा एमलाल कणेल र सुदूरपश्चिममा लेखराज भट्टलाई इन्चार्ज बनाइएको छ। आज बजारमा सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको मूल्य सूची अनुसार छापावाला सुनको मूल्य प्रति तोला 92,500 तोकिएको छ भने गत शुक्रबार प्रति तोला 92,200 रुपियाँ कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 92,000 रुपियाँमा कायम भएको छ भने जसको मूल्य गत शुक्रबार प्रति तोला 91,700 रुपियाँ तोकिएको थियो। त्यस्तै आज सुन चाँदीको मूल्य अघिल्लो कारोबारका तुलनामा प्रति तोला 5 रुपियाँले बढेको छ र आज 1,190 रुपियाँ तोकिएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत $1,783 आसपास कारोबार भइरहेको समेत बताइएको छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबार हुने निर्वाचनका लागि 3 मतदान केन्द्र कायम गरिएको छ। राष्ट्रिय सभागृहमा 2वटा भ्रिकुटी मण्डपमा एउटा बुथ कायम गरेको निर्वाचन समितिका सदस्य तेज रावलले जानकारी दिनुभएको छ। ती मतदान केन्द्रमा करिब 1100 बुथ व्यवस्था गरिएको छ भने महाधिवेशनबाट नयाँ केन्द्रीय समिति चयनका लागि सोमबार बिहान 8 देखि साँझ 5 बजेसम्म मतदानको समय तोकिएको छ भने महाधिवेशनमा 4743 जनाले मतदान गर्नेछन्। महाधिवेशन स्थल राष्ट्रिय सभागृहमा पार्टी केन्द्रीय कार्य समिति, जनसम्पर्क समिति, भातृ र शुभेच्छुक संघ संस्था कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका मतदाताले मतदान गर्नेछन्। प्रदेश 2 र गण्डकी प्रदेशका मतदाताले भ्रिकुटी मण्डपको प्राङ्गणमा र प्रदेश 1 र बागमती र सुदूरपश्चिम प्रदेशका महाधिवेशन प्रतिनिधिका लागि छुट्टै भ्रिकुटी मण्डपको प्रदर्शनी हलभित्र मतदान गर्ने व्यवस्था मिलाइएको निर्वाचन समिति सदस्य रावलले बताउनु भएको छ। उनका अनुसार सोमबार हुने निर्वाचनमा 29 प्रकारका मतपत्रको व्यवस्था गरिएको छ भने सबै मतपत्रका लागि छुट्टा-छुट्टै मतपेटिकाको व्यवस्था समेत गरिएको छ। मतदान गर्नका लागि राष्ट्रिय सभागृहमा 293 भ्रिकुटी मण्डप प्राङ्गणमा 293 बुथ र भ्रिकुटी मण्डपको हलमा 514 बुथ राखिएको निर्वाचन समितिले जनाएको छ। स्वास्थ्य परीक्षणको गलत रिपोर्टका कारण वैदेशिक रोजगारीबाट फर्काइएका एक पीडितले चिकित्सक र स्वास्थ्य संस्थाबाट क्षतिपूर्ति पाउने भएका छन्। इजरायलबाट फर्काएका किरण बस्नेतले क्षतिपूर्ति दिन सर्वोच्च अदालतले आदेश दिएको हो भने सुन्तरा स्थित नेपाल इन्टरनेसनल क्लिनिक प्रालीका डाक्टर बुद्ध बस्नेतले दिएको अवस्थालाई परीक्षण गर्दै प्रमाणपत्रका आधारमा बस्नेत इजरायल पुगेका थिए। त्यहाँ स्वास्थ्य परीक्षण गर्दा दम रोगी भएको पुष्टि भएपछि किरण बस्नेत नेपाल फर्काइएका हुन्। चिकित्सकले व्यावसायिक जिम्मेवारी पूरा नगरी ग्राहकको उपचारमा हेलचेक्राइ गरेका कारणले सेवाग्राहीलाई पर्न गएको असरको जिम्मेवारीबाट उन्मुक्ति पाउन नसक्ने देखिन्छ। न्यायाधीशहरू दीपक कुमार कार्की र हरिफुयालको इजलासले गरेको फैसलामा भनिएको छ स्वास्थ्य परीक्षण प्रतिवेदनमा कुनै पनि रोगको सम्भावना नभएको देखाएको छ। डाक्टर बुद्ध बस्नेत तथा नेपाल इन्टरनेसनल क्लिनिकले पीडित किरण बस्नेतको स्वास्थ्य परीक्षण गर्ने क्रममा हेलचेक्राइ एवं लापरवाही गरेको मानसिक र आर्थिक, शारीरिक तथा भौतिक क्षति बेहोर्नु परेको देखिएको छ। सर्वोच्च अदालतले तत्कालीन पुनरावेदन अदालत पाटन र जिल्ला क्षतिपूर्ति समिति काठमाडौँबाट निर्णय सदर गरेको हो भने चिकित्सक बस्नेतबाट 3 लाख र स्वास्थ्य संस्थाबाट 3 लाख गरी 6 लाख रुपियाँ क्षतिपूर्ति दिनु भनी आदेश समेत गरेको छ। 2072 साल माघ 7 गते सर्वोच्च अदालतबाट भएको फैसलाको पूर्णपाठ हालै तयार भएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 45 सदस्यीय स्थायी कमिटी प्रस्ताव गरेका छन्। भक्तपुरमा बसिरहेको केन्द्रीय कमिटी बैठकमा ओलीले स्थायी कमिटी प्रस्ताव गरेका हुन्। 19 सदस्यीय पदाधिकारी बाहेक 26 जनाको नाम प्रस्ताव भएको एक नेताले जानकारी दिएको बताएका छन्। स्थायी कमिटीमा प्रस्ताव गरिएका नेताहरू को रहेका छन् त? आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। पहिलो नेतामा घनश्याम भुसाल रहेका छन्। त्यसैगरी गुरु बराल, देवराज घिमिरे, भीमाचार्य, लालबाबु पण्डित, खगराज अधिकारी, किरण गुरुङ, कृष्णनाथ अधिकारी, रघुजी पन्त, भानुभक्त ढकाल, मणिन्द्र चन्द्र थापा, शेरधन राई, कृष्ण गोपाल श्रेष्ठ, अग्नि खरेल, प्रभु शाह, राजन भट्टराई, सीता पौडेल, बिन्दा पाण्डे, गोरख पोगटी, कर्णबहादुर थापा, राजेन्द्र गौतम, थामाया थापा, शेरबहादुर तामाङ, शिवमाया तुङबाङफे, हिगमत कार्की रहेका छन्। ऊर्जा मन्त्री पम्फा भुसालले भरपर्दो आधार दिन सके निजी क्षेत्रलाई समेत विद्युत व्यापारको अनुमति दिने बताएकी छिन्। नेपाल आर्थिक पत्रकार समाज सृजन र इकोनोमिक पोलिसी इन्क्युबेटर इपिआईको संयुक्त आयोजनामा आयोजित नेपालमा विद्युत व्यापारको सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री भुसालले यस्तो जानकारी गराएकी हुन्। विद्युत प्राधिकरणले कम्पनी मार्फत व्यापार गर्न पाउने गरी कम्पनीलाई अनुमति दिने तयारी भएको बताइएको छ भन्दै भुसालले भनेका छन्। निजी क्षेत्रले पनि भरपर्दो आधार दिए विधेयक पास नभए पनि अनुमति दिन्छौं भन्दै बताइएको छ। मन्त्री भुसालले अहिलेको अवस्थामा ऊर्जा कूटनीतिक नै निर्णायक हुने समेत बताइन् भने राजनीतिक आर्थिक भन्दा ऊर्जा कूटनीतिक नै निर्णायक हुने उनको भनाइरहेको छ। अहिले छिमेकी देश भारतका लागि राजदूत भएका शंकर शर्माले समेत कार्यकाल सफलतामा ऊर्जा कूटनीतिकमै भर पर्ने भनेर आफूले जोड दिएको बताएकी छन्। विद्यमान कानूनले नपुगेर नै नयाँ कानून ड्राफ्ट गरेको भन्दै राजनीतिक अवरोध भएन भने हिउँदे अधिवेशनमा यो विधेयक पास हुने भुसालले बताएकी छिन्। नेपालले कोभिड-19 विरुद्धको थप 19,65,000 मोडर्ना खोप प्राप्त गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत आपूर्ति महाशाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियाका अनुसार कोभ्याक्स सुविधा मार्फत जर्मन सरकारको सहयोगमा उक्त खोप सहयोग प्राप्त भएको हो भन्दै बताइएको छ। नेपालले अहिलेसम्म 37,50,600 डोज मोडर्ना खोप प्राप्त गरिसकेको छ भने चौरसियाले यसबारेमा जानकारी दिएका हुन्। यसअघि पहिलो खेपमा 1,88,400 र दोस्रो खेपमा 14,97,200 मोडर्ना खोप प्राप्त भएको समेत उनले बताएका छन्। सरकारले प्राप्त गरेको मोडर्ना खोप 12 वर्षदेखि 18 वर्ष उमेर समूहका 57 जिल्लाका बालबालिकालाई पुस 4 गतेदेखि 14 गतेसम्म विद्यालयमै लगाउने योजना समेत बनाएको छ। नेपाली कांग्रेसका सभापति उम्मेद्वार शेखर कोइरालाले सभापतिमा पार्टी चुनाव हारे पनि आफूलाई प्रधानमन्त्रीबाट हटाउने शेरबहादुर देउबाको अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण भएको बताएका छन्। पार्टीमा नेतृत्व परिवर्तन हुने तर गठबन्धन सरकार अझ दरिलो भएर जाने समेत उहाँले बताउनु भएको छ भने आइतबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापतिका उम्मेद्वार कोइरालाले आफूहरूले पार्टीमा नेतृत्वका लागि स्वस्थ प्रतिस्पर्धा गरेको पनि बताएका छन् र उनले भनेका छन् उहाँले जुन कुरा बोल्नुभयो यो अत्यन्त गैर जिम्मेवार कुरा बोल्नु भएको छ। कोइरालाले अघि भनेका छन् म त अझ के भन्छु भने नेतृत्व परिवर्तन हुन्छ तर त्यो नेतृत्व
यस्तो परिवर्तनको गठबन्धन सरकार अझ दरिलो भएर जान्छ। हामी उहाँहरू जस्तै गैर जिम्मेवार भएर काम गर्न चाहँदैनौँ, गर्दा पनि गर्दैनौँ भन्दै उहाँले बताउनु भएको हो। नेपाली कांग्रेसका सभापतिका उम्मेद्वार शेरबहादुर देउवाले उच्च मनोबलका साथ मुलुक र पार्टीलाई निर्वाचनमा लैजान चाहेको बताएका छन्। कांग्रेसको 14औं महाधिवेशनमा देउवासँगै डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र, निधि कल्याण गुरुङ उम्मेद्वार रहेका छन् भने मतदानको अघिल्लो दिन आइतबार आयोजित कार्यक्रममा उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सत्ता कब्जा गर्ने प्रयासमा रहेकाले कांग्रेसलाई बलियो बनाउनु पर्ने समेत बताएका छन्। उनले भनेका छन्, म पार्टी सभापति बने भने 3 तहको निर्वाचन जिताउनेछु, प्रधानमन्त्रीका रूपमा स्वतन्त्र निष्पक्ष निर्वाचन गराउँछु, कांग्रेसलाई पुरानै अवस्थामा पुर्याउँछु भन्दै बताएका छन्। सम्बोधनका क्रममा उनले प्रधानमन्त्री र पार्टी सभापति एउटै व्यक्तिमा हुनुपर्ने जोड समेत दिएका छन्। प्रधानमन्त्री र पार्टी सभापति फरक फरक व्यक्ति हुँदा सरकार र पार्टी दुवै कमजोर भएको इतिहास रहेको भन्दै उनले भने, यहाँ देउवाका हार जितको विषय होइन, प्रजातन्त्र बचाउनुहुन्छ, कांग्रेसलाई जिताउनु छ भन्दै उनले बताएका हुन्। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले 14औं महाधिवेशन अन्तर्गत सोमबार हुने मतदानका लागि शेरबहादुर देउवाको प्यानललाई भोट मागेका छन्। मतदानको अघिल्लो दिन आयोजित कार्यक्रममा सिटौलाले सडकमा बसेर आफूले शेरबहादुर देउवालाई समर्थन गर्ने पनि बताएका छन्। देउवाको टिममा परिपक्वदेखि युवा टिम रहेको भन्दै उनले भने, शेरबहादुर देउवालाई सभापतिमा किन निरन्तरता नदिने, के बिग्रिएको छ भन्दै उनले प्रश्न पनि गरेका छन्। अनेक विवादका बीच शेरबहादुर देउवाले पार्टीलाई बचाएको र अब पार्टी पनि एकताबद्ध बनाउन सकिने पनि उनले बताएका छन्। शेरबहादुर देउवाका लागि भोट माग्दै सिटौलाले भने, अबको केही महिनापछि चुनाव गर्नुपर्छ, सभापतिमा हारेको प्रधानमन्त्री बोकेर चुनावमा जाने भन्दै उहाँले प्रश्न पनि गर्नुभएको छ। संघीय संसदको अधिवेशन सुरु हुन एक दिन अघि नै सबै सांसदहरूको कोरोना परीक्षण हुने भएको छ। एन्टिजेन विधिबाट कोरोना परीक्षण भएपछि मात्र संसद भवनभित्र छिर्न दिइने भएको छ। संसद सचिवालयले आइतबार एक सूचना जारी गर्दै प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष लगायत प्रतिनिधि एवं राष्ट्रिय सभाका सबै सांसदहरूको एन्टिजेन परीक्षण गर्ने समेत जनाएको छ। यस्तै संघीय संसदका महासचिव तथा सचिवहरू, कार्यव्यवस्था महाशाखा, संसद सुविधा व्यवस्थापन महाशाखा, प्रशासन महाशाखा, प्रविधि व्यवस्थापन महाशाखा, कानुनी परामर्श महाशाखा लगायत सम्बन्धित महाशाखाका कर्मचारीहरू, मर्यादा पालक एवं सुरक्षाकर्मीको कोरोना परीक्षण हुने समेत बताइएको छ। सोमबार बिहान 11 बजेदेखि 3 बजेसम्म अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र स्काइलाइट हल नयाँ मानेश्वरमा एन्टिजेन परीक्षणको व्यवस्था मिलाएको सचिवालयले जनाएको छ। संघीय संसदको अधिवेशन मङ्सिर 28 गते दिनको 2 बजेका लागि बोलाइएको छ। अमेरिकाको केन्टकी राज्यमा आएको आँधीका कारण 70 जना भन्दा बढीको मृत्यु भएको छ। यद्यपि खोज तथा उद्धार कार्य जारी भएकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ भने केन्टकीमा आपतकालीन स्थिति घोषणा गरिएको छ। भौतिक संरचनाहरू तहस-नहस भएका छन् भने विद्युत र सञ्चार सम्पर्क पनि विच्छेद भएको छ। यो आँधीलाई अमेरिकाको इतिहासकै ठूलो आँधी भनिएको छ। आँधीबाट मेफिल्ड शहर नराम्रोसँग प्रभावित भएको छ। सो शहरमा अवस्थित एक मैनबत्ती कारखाना मात्रै 12 जना मजदुरको मृत्यु भएको बताइएको छ भने उद्धारकर्मीहरूको कारखानाबाट 140 भन्दा बढी व्यक्तिहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको छ भने केन्टकीका गभर्नर एन्डी बेरियसले अब कुनै पनि भग्नावशेषबाट कसैलाई पनि सुरक्षित रूपमा निकाल्न सकिएमा त्यो चमत्कार हुने उहाँले बताउनु भएको छ। उनले मेफिल्ड शहर र केन्टीको आँधीको बाटोमा परेका क्षेत्र पूर्ण रूपमा तहस-नहस भएको बताएका छन् र उनले भनेका छन्, मैले यस्तो नराम्रो अवस्था देखेको थिइनँ, म स्थितिको शब्दमा व्यक्त गर्न सक्दिनँ भन्दै उहाँले बताउनु भएको हो। नेकपा एमाले विभागीय प्रमुखहरू टुङ्गाएको छ। भक्तपुरमा जारी केन्द्रीय कमिटी बैठकले विभागीय प्रमुख टुङ्गाएको हो। पदाधिकारी मध्ये अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेललाई भने कुनै पनि विभागीय जिम्मेवारी तोकिएको छैन। ईश्वर पोखरेललाई नीति अनुसन्धान प्रतिष्ठान बनाएर त्यसको प्रमुखको जिम्मेवारी दिएको छ भने स्कुल विभाग प्रमुखको जिम्मेवारी भने प्रदीप गेवालीलाई दिएको छ। युवराज गेवालीलाई स्थानीय तह र प्रदेशसँगको समन्वय प्रमुखको जिम्मेवारी दिएको छ। अष्टलक्ष्मी साकेलाई राजनैतिक समन्वय विभाग, रामबहादुर थापा बदाललाई राष्ट्रिय सुरक्षा, विष्णु पौडेललाई पार्टी संगठन अनुगमनको जिम्मेवारी दिएको छ। सुभाष नेम्बाङलाई संसदीय मामिला र सुरेन्द्र पाण्डेलाई राजकीय मामिलाको जिम्मेवारी दिएको छ भने प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङ र लेखा विभाग प्रमुख विष्णु रिमाल र योगेश भट्टराईलाई स्वास्थ्य तथा जनसङ्ख्या विभागको जिम्मेवारी दिएको छ। संगठन विभाग प्रमुख खगराज अधिकारी बनेका छन् भने कार्यालयको सचिवको जिम्मेवारीमा भीष्म अधिकारीलाई राखिएको छ। आज शेयर बजारमा पहिरो गएको छ। बजार आज 88.70 अङ्कले घट्दा निफ्टी परिसूचक 2361.27 बिन्दुमा झरेको छ। 228 सूचीकृत कम्पनीहरूको 72,23,240 कृता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 19 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। आज मन्जु फाइनान्सको सर्वाधिक कारोबार भएको छ भने त्यस्तै युनिलिभर, स्वावलम्बन लघुवित्त, नारायणी डेभलपमेन्ट बैंकका लगानीकर्ताले सर्वाधिक कमाएका हुन् भने बाँकी सबैको मूल्य ओह्रालो लागेको छ। नयाँ सारथी लघुवित्तको शेयर 10% घटेको छ भने मन्जुश्री फाइनान्स, नेशनल हाइड्रो र नबिल बैंकको शेयर 10 करोड रुपियाँ माथिको भएको बताइएको छ।
सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा सुनाइ नहुँदा निजामती कर्मचारी भर्ना र पदपूर्ति प्रक्रिया 4 महिना यता ठप्प भएको छ। सर्वोच्चमा निजामती कर्मचारी भर्नाका सम्बन्धमा परेका 32 निवेदनमाथि सुनाइ भएका छैनन्, जसका कारण लिखित परीक्षा र अन्तर्वार्ता दिएर बसेका झण्डै 2500 विद्यार्थीको परीक्षाफल सार्वजनिक गर्ने काम रोकिएको लोकसेवा आयोगले जानकारी दिएको छ। आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईले सर्वोच्चमा दर्ता भएका रिट निवेदनको टुङ्गो लागेपछि मात्रै कर्मचारीको भर्ना र पदपूर्ति प्रक्रिया अघि बढ्ने बताएका छन्। नतिजा रोकिएको भन्दै परीक्षार्थीले सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोग लगायत सरकारी निकायको ढोका घचघच्याउँदै आएका छन्। अदालतमा मुद्दा विचाराधीन छन्, अब चाँडै सुनाइ हुन्छ होला, गुरागाईले बताएका छन्। कर्मचारी भर्ना प्रक्रिया रोकिँदा प्रवेश परीक्षा पास गरेर बसेका 10,000 नायब सुब्बा र 20,000 अधिकृत समेत अन्यलमा परेका छन्। सर्वोच्चले गत सालमा प्रदेश र स्थानीय तहमा खटिएका कतिपय शाखा अधिकृतलाई केन्द्रीय तहमा नै व्यवस्थापन गर्न अन्तिम आदेश दिएको थियो भने त्यस बेलामा प्रदेश तथा स्थानीय तहमा खटाइएका केही अधिकृतले आफूहरूलाई केन्द्रीय तहमा नै व्यवस्थापन गरिनुपर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। साथै संघीय निकायमा थुप्रै पद रिक्त रहे पनि आफूहरूलाई स्थानीय तहमा खटाइएकोमा उनीहरूको असन्तुष्टि थियो भने उक्त मुद्दामा सुनाइ गर्ने सर्वोच्चले 34 जना अधिकृत केन्द्रमै व्यवस्थापन गर्न समेत भनिएको थियो। कोरोना भाइरसको महामारी कम हुँदै गएपछि विस्तार भएको उडानका कारण राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले बिजनेस समेत विस्तार हुँदै गरेको पाइएको छ। नेपाल एयरलाइन्सको चालु आर्थिक वर्ष 2078-69 को पहिलो त्रैमासिक साउनदेखि असोज विवरण अनुसार कम्पनीले 3 महिनाको अवधिमा कुल 472 अन्तर्राष्ट्रिय उडान मार्फत 69,182 जना यात्रुहरूलाई सेवा दिएको छ। यीमध्ये सबैभन्दा धेरै यात्रु र उडान असोजमा भएका छन्। यो महिनामा चाडबाडमा नेपालीले घर आउने र नेपालबाट घर फर्कने महिना समेत रहेको छ। नेपाल एयरलाइन्सका अनुसार साउनमा अन्तर्राष्ट्रिय नियमित उडान मार्फत कुल 101 उडान भएको छ भने यी उडानबाट कुल 15,028 जनाको यात्रुले सेवा लिएका छन्। यो महिनामा 6वटा चार्टर उडान समेत भएको छ र यी उडानबाट 174 यात्रुले सेवा लिएको विवरणमा उल्लेख गरिएको छ। मध्यमा कुल 139 वटा अन्तर्राष्ट्रिय उडान भएका छन् भने यी उडानबाट कम्पनीले 19,144 यात्रु बोकेको छ। यानि कि नेपाल एयरलाइन्सले 3 महिनामा 69,000 यात्रुहरूलाई सेवा दिएको छ। मङ्सिर 22 गते साँझपख खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका बाबुरमहलमा कलङ्कीबाट एकजनाले फोन गरेर आफूहरूले भोजमा खाएको मासु गनाएको गुनासो टिपाएका थिए। विभागकी महानिदेशक डाक्टर मनिता जोशीबद्देका अनुसार गुनासो टिपाउनेले फोनमा भनेका थिए, हामी बिही भोजमा गएका थियौँ, यहाँ पार्टी प्यालेसले बफेटमा राखेर खुवाइरहेको खसीको मासु अस्वाभाविक रूपमा गनाएको छ, सत्य तथ्य जाँच गर्न आइदिनु पर्यो भन्दै बताएको थियो। उपभोक्ताको गुनासो लगत्तै खाद्य निरीक्षक विजन श्रेष्ठको नेतृत्वमा नेपाल प्रहरीको टोली कलङ्कीको लामपाटे स्थित मायाज भेन्ट्यु ब्याङ्क्वेट रेस्टुरेन्ट एन्ड बारामा पुगेको थियो। बिहेको भोजमा बिहानैदेखि खुवाइरहेको मासु खाद्य निरीक्षक श्रेष्ठको टोलीले गरेको प्रारम्भिक अनुसन्धानमा अस्वाभाविक रूपले गनाएको पुष्टि समेत भएको थियो। मासु खानका लागि योग्य नहुने गरी गनाएको पाएपछि हामीले भोजमा सहभागीलाई मासु नखान आदेश दियौं। विभागका खाद्य निरीक्षक श्रेष्ठले भने अनुसार मासु गनाएको कारण खोज्दा पार्टी प्यालेसको मासु भण्डारणमा गम्भीर लापरवाही गरेको पाइएको समेत बताइएको छ। बिग्रिएको फ्रिजमा केही दिनदेखि मासु राखिएको र त्यसलाई नै पकाउँदा अस्वाभाविक रूपमा गनाएको श्रेष्ठले बताएका छन् र खाद्य स्वच्छताको आधारभूत मापदण्ड पनि पार्टी प्यालेसले पालना नगर्दा बिग्रिएको मासु उपभोक्तासम्म पुगेको विभागको प्रारम्भिक अनुमान रहेको छ। शिक्षक सेवा आयोगले खुला प्रतिस्पर्धाबाट शिक्षक छनौटका लागि अनलाइन माध्यमबाट आवेदन खोल्ने तयारी गरेको छ। आयोगले तयार गरेको कार्यतालिका अनुसार खुलातर्फको विज्ञापन मङ्सिरभित्र अनलाइन आवेदन दिन मिल्ने गरी खोल्ने तयारी भइरहेको आयोगले जनाएको छ। आयोगका अध्यक्ष मधु प्रसाद रेग्मीले अनलाइन आवेदनका लागि तयार पारेको सफ्टवेयर परीक्षण भइरहेको पनि जानकारी दिएका छन् र उनले भनेका छन्, हामी अनलाइन आवेदनको लागि तयार गरिएको सफ्टवेयरको परीक्षण गरिरहेका छौँ, कार्यतालिकाभित्रै रहेर विज्ञापन खोल्छौँ भन्दै बताएको छ। आधुनिक प्रविधिको प्रवेशसँगै सबैका लागि सहज बनाउने उद्देश्यले अनलाइन विज्ञापन खोल्ने तयारी गरिएको अध्यक्ष रेग्मीको भनाइरहेको छ। आयोगको कार्यतालिका अनुसार खुला विज्ञापनको सामान्य परीक्षा आगामी फागुनमा, विषयगत परीक्षा आगामी जेठमा हुनेछ र सामान्य परीक्षाको नतिजा 2069 वैशाखमा र विषयगत परीक्षाको नतिजा 2079 साउनमा प्रकाशन गर्ने आयोगको कार्यतालिका रहेको छ। त्यसपछि भदौमा अन्तर्वार्ता गरी असोजमा शिक्षक सिफारिस गर्ने आयोगले बताएको छ भने प्राथमिक तहका शिक्षकको सिफारिस भने कार्तिकमा हुनेछ। यस अनुसार आगामी शैक्षिक वर्षको मध्यमा नयाँ शिक्षकहरू कक्षा कोठामा पुग्नेछन् भन्दै बताएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।